कृपया हाम्रो पात्रो सब्सक्राइब गरी नोटिफिकेसनको लागि बेल आइकन थिच्नुहोला। स्वागत गर्न चाहे मैले रिचाजी र अर्पण जी यहाँहरूलाई हाम्रो पात्रमा। थ्याङ्क यू। सबैभन्दा पहिला त चक्कर कस्तो खालको चलचित्र हो र यसमा तपाईँहरूको पात्र के कस्तो छ बढी सुरु गर्न चाहे मैले अर्पण जीबाट सुरु गर्न चाहे। चक्करलाई त अब म युजली अन्डरडग सिनेमा भन्नु रुचाउँछु होइन। अब यसमा के भने एउटा के अरे युजली धेरै एक्सप्लोर नभइरहेको सिनेमाको फर्मेटमा काम गरिरहेको हो होइन, जनरमा हुँ। अनि अब यसमा म चाहिँ एउटा पुलिस इन्सपेक्टरको क्यारेक्टरमा हो जसले चाहिँ त्यो भित्र भइरहेको कथाभित्र जुन भइरहेको गतिविधिलाई एउटा सडन वेमा एउटा बाटोसम्म पुर्याउने काम गर्छ। अर्पणजीले भने जस्तै अलिकति एकदम इन्डिपेन्डेन्ट लो बजेट अलिकति भनौँ न अलिक तपाईँ यसको कलर टोनदेखि लिएर यसको खिचाइदेखि लिएर यसको हरेक चिजहरूमा चाहिँ उहाँले एकदम मिनिमलिस्टिक कुराहरू युज गरेर मिनिमलिस्टिक रिसोर्सेसहरू युज गरेर एकदमै इन्डिपेन्डेन्ट वेमा चाहिँ सिनेमा बनाउनु भएको छ। आई थिङ्क एकदमै नयाँ फिल्म मेकरहरूको लागि ठुलो इन्फ्लुएन्स पनि हो। चक्कर इट्स अ भेरी भाइलेन्ट काइन्ड अफ अ फिल्म होइन, द मोस्ट भाइलेन्ट अफेयर दिस इयर भनेर त अब थ्रिलरमै छ होइन। एन्ड सो त्यो बाहेक मेरो क्यारेक्टर चाहिँ म एउटा सहीको भूमिकामा छु होइन, फेरि पुलिसकै भूमिकामा पहिलोचोटि मैले गर्दैछु काम। अनि मेरो चाहिँ अलिकति एकदमै के भन्ने इन्भेस्टिगेसन गरिरहेको पुलिस अफिसरको क्यारेक्टर छ। अहिले पछिल्लो दुई तिन महिनामै यहाँहरूको कोवलपुर एक्सप्रेस भयो, सुनकेसरी भयो, अर्पण दाईको अमेरिका भोइस रिलिज भइरहेछ होइन, सबै चलचित्रहरूले राम्रो प्रतिक्रियाहरू पाइरहेछन् होइन। यस यो टाइममा अब चक्करको सक्सेसले कतिको इम्पोर्टेन्स राख्छ त? हेर्नुहोस्, नेपालमा एउटा लहर अब पहिलादेखि नै थियो या अब मैले थाहा पाएको हो होइन, कस्तो भएको छ भने सिनेमा चले सक्सेसफुल नचले नराम्रो भन्ने खालको एउटा चलन छ हामीसँग होइन। तर म आफूले गरेको या अरू अन्य सिनेमालाई पनि त्यसरी चाहिँ हेर्दिनँ। कतिपल्ट सिनेमाको व्यापारिक हिसाबले राम्रो नहुनसक्छ तर सिनेमा आफैमा राम्रो हुनसक्छ, कतिपल्ट सिनेमा व्यापार पनि राम्रो गर्छ र सिनेमा पनि राम्रै हुनसक्छ होइन। सो त्यही हिसाबले गर्दाखेरि चक्कर भन्ने सिनेमा चाहिँ मेरो लागि कस्तो भन्दाखेरि चक्करले धेरै व्यापार गरे पनि नगरे पनि त्यो सिनेमा एक हिसाबले क्लोज नै छ मेरो मसँग, किन भन्दाखेरि एकदमै धेरै रिचार्ज भने जस्तो थोरै रिसोर्सेसमा अनि एकदमै मेहनत गरेर अनि त्यो जोस र जाँगरले बनेको सिनेमा हो चक्कर होइन। सो आई थिङ्क यो बनिनु आफैमा पनि ठुलो सक्सेस हो। भोलिसम्म दर्शकको माझसम्म पुगिसकेपछि उहाँहरूले कुन हिसाबले सिनेमालाई लिनुहुन्छ अब हामीहरूले भन्न सक्दैनौँ होइन। तर पनि अब अनेस्टली भन्दाखेरि व्यापारिक हिसाबले हेर्दाखेरि चाहिँ अब धेरै आश राख्न चाहिँ अलिकति सायद ठिक नहोला जस्तो लाग्छ। अर्पणजीको कुरा अलिकति अगाडि बढाउँदै रिचाजी, जसरी अर्पणजीले भन्नुभयो कि धेरै आश नराख्दा हुन्छ भनेर, आई थिङ्क चक्कर इज अलरेडी अ सक्सेसफुल फिल्म बिकज एकदमै सर्ट बजेटमा एकदमै थोरै बजेटमा सिनेमा बनाएको छ, एकदमै नै थोरै इनफ्याक्ट होइन। अहिले तपाईँको एक करोडभन्दा कम सिनेमा बन्दैन भन्छन् बट ह्याट्स अफ टु द टिम एन्ड रविन आचार्य द्याट दे हेभ पुल्ड इट अफ इन भेरी भेरी लो बजेट होइन। रेगुलर सिनेमा बन्ने भन्दा 30% बजेटमा उहाँहरूले सिनेमा बनाउनु भएको छ। सो आई थिङ्क इट्स अलरेडी अ सक्सेसफुल फिल्म। यहाँ नेपालमा तपाईँको सिनेमाले पैसा उठाउने बित्तिकै हिट या फ्लपको संज्ञा दिन्छ भने चक्कर इज अलरेडी अ हिट, किनभने जति पैसा स्पेन्ड गरेको छ अहिले चक्करमा, जति पैसा स्पेन्ड गरेर सिनेमा बनाउनु भएको छ फिल्म मेकर्सहरूले, मैले भनिहालेँ अघि पनि एकदमै एक्सपेरिमेन्टल जनरको सिनेमा छ होइन। नेपालमा त्यस्तो खालको अब त्यो सिनेमा आएकै पनि छैन होला धेरै, र आए पनि अब केही हदसम्म वर्क गरेको थियो होला छ होला, तर त्यो त्यसलाई हेर्ने हो भने आई थिङ्क चक्कर अलिकति कन्ट्राडिक्टेक्सन छ उहाँको भनाइमा मेरो चाहिँ, आई थिङ्क इट्स गन वर्क किनभने यसको वाइड रिलिज पनि हुँदैन जस्तो लाग्छ मलाई। एकदमै लिमिटेड थिएटर्सहरूमा रबिन र टिमले चाहिँ रिलिज गर्ने सोच्नु भएको छ, र यसको प्रमोसनल प्लानिङ्सहरू पनि त्यसरी नै एकदमै तपाईँको लिमिटेड अनलाइन प्रमोसन्स चाहिँ धेरै हुन्छ जस्तो लागिरहेको छ मलाई यसको, मैले टिमसँग कुरा गरेको जस्तो लाग्छ। र उहाँहरूले टार्गेट गर्नुभएको अडियन्स चाहिँ सोसियल मिडियामा एकदमै एक्टिभ हुनुहुन्छ, त्यही भएर सोसियल मिडिया प्रमोसनलाई उहाँहरूले एकदमै धेरै
प्रोत्साहन गरिरहनु भएको छ होइन. सो आई थिङ्क इफ द प्रमोसन इज डन वेल र यदि सिनेमा चाहिँ भनौँ न एक्सपेक्टेसन मान्छेको अलरेडी हाई छैन विच इज इन अ वे गुड, किनभने गएर राम्रो सिनेमा हेर्न मौका पाउनुहुनेछ दर्शकहरूले र त्यस्तै वर्ड अफ माउथ राम्रो गयो भने मैले यहाँलाई भनिहालेँ. र नेपाली बिजनेसको सिनेमा बिजनेसको अब फर्म्सहरू त होराइजन्स त एकदमै वाइड हुँदै गएको छ. इट्स नट जस्ट नेपाल, इट्स डिटिएच, इट्स डिजिटल, इट्स इन्टरनेसनल. सो त्यो कारणले गर्दाखेरि आई थिङ्क चक्कर इज गन वर्क. लिमिटेड थिएटर्समा लाग्छ, लो बजेट छ होइन, त्यो बुझी त्यो फिल्मको लागि यस भन्नको लागि होइन त्यो सेकेन्ड थर्ट सोच्नुपर्छ या फर्स्ट थर्टमै ओके भनेर आउँछ. एज एन एज अ कलाकार वी आर रिलिस्ड बदर्ड सेनमा कतिवटा थिएटरमा लाग्छ होइन. हामीलाई खासै त्यो हाम्रो कन्सर्नको विषय हुनु हुँदैन जस्तो लाग्छ. हाम्रो कन्सर्नको विषय भने के हो त भन्दाखेरि डु वेल होइन, तपाईँलाई दिएको क्यारेक्टरलाई जस्टिफाई गरिदिनुहोस्. भोलि मान्छेले मलाई एउटा भनौँ न पुलिस इन्भेस्टिगेसन गरिरहेको पुलिसको रूपमा चाहिँ एकदमै न्यायिक हुनु पऱ्यो, मेरो क्यारेक्टर जस्टिफाई गर्नु पऱ्यो मेन. र सेम विथ आई थिङ्क अर्पणजी होइन. र अब सिनेमा कतिवटा थिएटर्समा रिलिज हुन्छ या सिनेमाले भनौँ न सिनेमाले राम्रो गरिदियो भने चाहिँ हामीलाई एकदमै राम्रो एज अ कलाकार चाहिँ होइन. इभन म त आइ एम वान अफ द फिल्म मेकर्स, मेरो लागि त झन् एउटा मैले भने नि एक्सपेरिमेन्टल जनर हो. भोलि अहिले वर्क गऱ्यो भने त वाइ नट वी माइट अल्सो गिभ इट अ थट हुन्छ नि, यस्तो खालको इन्डिपेन्डेन्ट सिनेमा चाहिँ बनाउनु पर्छ भन्ने हुनसक्छ सिन्स हामीले एकदम ठुल्ठुलो बजेटको सिनेमाहरू मात्र बनाइरहेको छौँ. सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो जब सिनेमाको अफर आउँछ तपाईँले यो सिनेमा भोलि हिट हुन्छ फ्लप हुन्छ या यो सिनेमा कतिवटा थिएटरमा लाग्छ या यो सिनेमा मेरो कति धेरै स्पेस छ भनेर कहिले पनि म चाहिँ त्यसरी हेर्दिनँ. यदि सिनेमा क्यारेक्टर मैले पहिला कहिले पनि नगरेको क्यारेक्टर छ र त्यस्तो क्यारेक्टर फेरि मैले गर्न नपाउँला जस्तो लाग्छ भने मात्र मैले गर्ने हो. म अर्पण जितेर आउन चाहेँ. प्रेस रिलिजमा यहाँले भन्नुभएको थियो, पोस्टरमा पनि देखिन्छ होइन, यहाँको फेसमा चाहिँ पट्टी लाग्छ यो फिल्ममा भनेर. म कम देखिन्छु, फेसमा पट्टी लागेको हुन्छ. एक्टरको फेसै छोपिएपछि कति गाह्रो हुन्छ, के हुन्छ त्यो बडी ल्याङ्ग्वेजबाट चाहिएको कुराहरू पुर्याउनलाई चाहिँ? होइन, अब यस्तो छ, क्यारेक्टर हेर्ने के अरे, त्यहाँ संसारमा यति धेरै सिनेमाहरू छन् होइन जसमा चाहिँ अब के अरे त्यो खासमा भन्ने हो भने मलाई यो के अरे हाम्रो चक्करको क्यारेक्टर मन परेको कारण पनि र तपाईँले अघि भने जस्तो ल भनेको कारण पनि के भन्दाखेरि मलाई सुरुमा भन्दाखेरि नै भनेको थियो कि दाइको आँखा मात्रै देखिन्छ होला धेरै जस्तो सिनेमामा, सायद पुरै सिनेमाभरि तपाईँको पट्टीले बाँधिएको हुन्छ भनेर. अनि भनिसकेपछि ठिकै छ, अर्पण थापा त लुकियो त त्यतिकै, मैले लुकाउनै परेन कि. अब त्यहाँ जो देख्नुहुन्छ त्यो त एउटा क्यारेक्टर मात्रै होइन, बिना फेसको एउटा मास्क होइन, त्यो एज्युम गरेको क्यारेक्टर मात्रै हुन्छ. जस्तो अब तपाईँले हेर्नु भने अहिले निकै पपुलर अस्ति आएर त्यहाँ धेरै लफडा पनि मार्स मेलो भने जस्तो उल्टा त्यो मुकुटभित्र को छ होइन, तर पनि हामी उसको लागि उसको धेरै ठुलो फ्यान छौँ नि मान्छे संसारभरि नै. जस्तो अब हाम्रो के अरे तपाईँको वान अफ द मेजर भिलियन्सको क्यारेक्टर हेर्नुहुन्छ भने ब्याटम्यानदेखिको लिएर सबैमा पनि इभन जोकरदेखिको लिएर होइन धेरै क्यारेक्टर्सहरू संसारमा छन् जो चाहिँ तर राम्रा राम्रा क्यारेक्टर्स छन् जसले चाहिँ आफ्नो रियल फेस लुकाएर क्यारेक्टरलाई मात्रै चाहिँ अगाडि राखेर चाहिँ बिना फेस काम गर्नुभएको छ. अनि मैले सोच्थेँ कि मैले पहिला पनि भनिरहेको थिएँ कि जोकर जस्तो क्यारेक्टर गर्नु पायो भने हुन्थ्यो भन्थेँ कि. अनि अनकोइङली यो पनि एउटा वान अफ द क्यारेक्टर हो जुन चाहिँ सायदै गर्नु पाइन्छ होला या सायदै मान्छेले लेख्छन् होला होइन, किनभने मान्छेलाई त धेरै जस्तो त मुखै देखाउनु पर्ने हुन्छ. अनि पहिलो सिनेमामा मैले पाएँ कि जसमा चाहिँ मुखै देखाउनु नपर्ने भयो, उनीहरू चाहिँ क्यारेक्टर मात्र इस्टाब्लिस गर्ने एउटा मौका पाएँ. आई थिङ्क धेरै नै आई थिङ्क अब पोजिटिभ छु त्यो क्यारेक्टरलाई लिएर, किनभने योभन्दा अगाडि 2010 पनि आई थिङ्क यस्तो खालको अन्डर लो बजेट सिनेमा चाहिँ फर्चुनेटली हामीले नै ट्राई गरेका थियौँ. मरे भन्ने एउटा ब्रिटिस डिरेक्टर र म सिक्स सिटी भन्ने होइन, मेरो सिनेमाको करियर नै सुरु भएकै नै 3 लाख रुपियाँमा बनेको फिचर फिल्ममा. सो आई थिङ्क लाइक करोड रुपियाँ नआएको बजेटमा पनि काम गरियो अनि तपाईँको 3 लाख रुपियाँको भन्दा मुनिको लो बजेटमा पनि काम गरियो होइन. सिनेमा नै हो, चाहे त्यो थोरैमा बनोस् धेरैमा बनोस्, आई थिङ्क इट्स अप टु द अडियन्स कि सिनेमालाई उहाँहरूले कसरी लिनुहुन्छ भनेर होइन, तर मेहनत चाहिँ उति नै हो जस्तो लाग्छ.
हजुरले आफ्नो हरेक फिल्ममा एउटा केही डिफ्रेन्ट क्यारेक्टरहरू गरिरहनु भएको छ. हामी पोहोर सालको रिलिजहरू हेऱ्यौँ भने पनि जस्तै लप्पन छप्पन भयो, वीर विक्रम भयो, केही केही डिफ्रेन्स त्यो देखिन्छ. हजुरलाई अफर नै त्यही किसिमको आउँछ कि या आएको क्यारेक्टरमा यहाँले के एड आफैले एड गर्नुहुन्छ कि के हुन्छ? होइन, अब क्यारेक्टराइजेसनमा त काम गर्ने हाम्रो अधिकार नै हो जस्तो लाग्छ एज एन एक्टर. त्यही भएर हामीलाई सिनेमामा लिने हो होइन. त्यही कारणले गर्दाखेरि आई थिङ्क अब एभ्री टाइम सबै क्यारेक्टर आउँदाखेरि अब सकेसम्म भिन्न होस्, सकेसम्म रिपिटेसन नहोस्, अनि जे क्यारेक्टर लेखिएको छ त्यही क्यारेक्टर चाहिँ सकेसम्म हिसाबले गर्न पाउँ भन्ने हुन्छ र त्यसलाई नै जस्टिफाई गरौँ भन्ने हुन्छ. कतिपल्ट अब सेटमा गएर क्यारेक्टरको डाइमेन्सन चेन्ज भएको मोमेन्ट्सहरू पनि छन् होइन. त्यस्तो पनि हुन्छ, कोही बेला लेखेको क्यारेक्टर अर्कै हुन्छ, गरिँदाखेरि अर्कै भइसकेको हुन्छ क्यारेक्टर्सहरू. तर अब सायद मेकर्सहरूले पनि एक्सपेक्ट गर्नुहुन्छ होला कि अब त्यो क्यारेक्टरलाई जस्टिफाई गरिदियोस् या त्यही भनेर नै सायद मलाई कास्ट गर्ने होला. आई थिङ्क मैले सक्ने र गर्ने जति चाहिँ जहिले पनि म क्यारेक्टर चाहिँ सबैले पनि राम र रावण जस्तै के अरे फरक फरक नै होस् भन्छु. सुन केसरी अनि त्यसपछि कोवलपुर एक्सप्रेस अनि चक्कर, कुन चाहिँ क्यारेक्टर डिफरेन्ट छ या कुन चाहिँ क्यारेक्टर प्ले गर्न मजा आउँछ? सबै डिफ्रेन्ट छ तिनटै. यदि यहाँले एज अडियन्स हेर्नुहुन्छ भने पनि म रिपिटेटिभ क्यारेक्टर त मैले गर्दै गर्दिनँ होइन. सायद त्यही भएर पनि मेरो सिनेमा करियरमा मेरो एकदम थोरै सिनेमा मात्र काम गर्ने मौका पाएको छु. त्यो पनि बाई चोइस नै हो होइन. रिपिटेटिभ क्यारेक्टर गर्नलाई त रमाइलो नै हुँदैन जस्तो लाग्छ मलाई. इट ह्याज टु बी च्यालेन्जिङ, इट ह्याज टु बी डिफरेन्ट एभ्री टाइम यु डु अ क्यारेक्टर. अब तपाईँले तिनवटा सिनेमाको नाम लिनुभयो, अब त्यो तिनटै सिनेमामा मैले एकदमै डिफ्रेन्ट क्यारेक्टर गर्न पाएँ. मैले अघि पनि भनिहालेँ, यदि मलाई लाग्छ कि यो क्यारेक्टर फेरि फेरि लेखिँदैन या लेखेँ भने मलाई अफर नआउला भने त्यो लोभले मात्र मैले काम गर्ने हो प्राय एज अ एक्टर चाहिँ होइन. त्यो एउटा हङ्गर हुन्छ, एउटा भोक हुन्छ एक्टरमा या एउटा ग्रिड हुन्छ, त्यो लोभ हुन्छ कि यो चाहिँ मैले गर्न पाएको थिएँ या म यो गर्ने मलाई इच्छा लाग्यो भन्ने जब हुन्छ त्यतिखेर मात्र गरिन्छ. कोवलपुर एक्सप्रेसको हकमा अब एकदम एउटा लाउड त्यो तिर्सनाको क्यारेक्टर एकदम लाभ थियो, मैले कहिले पनि गरेको पनि थिइनँ. एकदमै झलक मलक एकदमै रङ्गीन वुमेनको क्यारेक्टर मैले गर्ने मौका पाएँ. त्यसरी अब सुनकेश्रीमा यहाँले हेरिहाल्नु, सुनकेश्रीमा अब एउटा एकदमै डिप्रेस्ड आफ्नै एउटा जर्नीमा लागेको केटी एकजना सुनकेश्रीको क्यारेक्टर गर्नु पाएँ. त्यस पछाडि अब चक्करमा मैले फर्स्ट टाइम पुलिस, मैले एउटा सर्ट फिल्म गरेको थिएँ पुलिस भएर, तर अब सिनेमामा मैले पहिलोचोटि पनि अब डिटेक्टिभ एकदमै उसले इन्भेस्टिगेसन गरिरहेको हुन्छ केही कुराको लागि होइन. त्यो सबै आफैमा अब त्यसको आफ्नै चान्स छ होइन. अब मैले चुज गर्न त अलिकति गाह्रै होला मलाई, यो चाहिँ रमाइलो भयो भनेर. तर मलाई लाग्छ भनौँ न सुनकेसरी र कोलपुर एक्सप्रेस चाहिँ अब तपाईँको अघि हामीले भने जस्तो अब अलिकति बजेट वाइज पनि राम्रै, तपाईँको लग्जरियस, अलिकति सबै कुरा सम्पूर्ण सम्पन्न, सबै कुराले सम्पन्न थियो भने चक्कर काम गर्दाखेरिको एक्सपिरियन्स चाहिँ अलिकति डिफ्रेन्ट नै मान्छु म. किनभने भनौँ न आई थिङ्क बिचरा रबिनहरूले या त टिमले अनुष्काले होइन सबैजनाले हामीलाई एज एन एक्टर ट्रिट गर्ने त सबै नै गर्नु भएन जस्तो लाग्छ. तै पनि उहाँहरूको आफ्नै स्ट्रगल थियो, मैले देख्थेँ एज अ मेकर आफ्नै स्ट्रगल थियो सानसानो कुराहरूमा. अनि मलाई इन अ वे कस्तो लाग्थ्यो भने यस्तो राम्रो स्क्रिप्ट भएको मान्छेहरूसँग बिचरा फन्सै छैन भने जस्तो पनि लाग्थ्यो कि, किनभने हामी देख्छौँ कस्तो कस्तो सिनेमाहरू पनि बन्छ होइन, तर कस्तो राम्रो बजेटमा बन्छ. तर अब यस्तो पोटेन्सियल बजेट, अनि मैले अनुष्कासँग एकचोटि भने पनि थिएँ, तिमीहरूलाई साँच्ची नै बजेटै नपुगेको छैन होइन, यो फिल्मको बजेट धेरै भयो नि, यो फिल्मको जस्तो मैले चाहेको जस्तो बन्दैन भनेर नै भन्थेँ. भनेपछि त्यो एकदमै अर्पणले भने जस्तै एकदम अन्डरडग, एकदमै हेर्दै र रगेट एकदम देख्नुपर्ने कारणले गर्दाखेरि पनि उनीहरूले एकदम म्यासिभ पैसा खर्च गरेर अब त्यो होटेलको सिनहरू पनि लिटरली गौशालाको होटेलहरूमा गएर खिचेसम्म हामीले होइन. सो त्यो कारणले गर्दा होला सायद होइन, त्यो एक्सपिरियन्स एकदम भिन्न भयो कि र इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ त्यो काम गर्दाखेरि चाहिँ. सो एउटा एक्टरको लागि तपाईँको हेर्नु सिनेमा जब क्यारेक्टर मनपर्छ त्यतिखेर मात्र गर्ने हो, त्यो कारणले गर्दाखेरि यो क्यारेक्टर योभन्दा बेटर छ भनेर भन्न चाहिँ मिल्दैन. एउटा फेभरेट हुन्छ तर त्यो बाहेक चाहिँ अरू सबै चाहिँ समानै हुन्छ जस्तो लाग्छ मलाई. त्यस्तै क्यारेक्टरकै कुरा गर्नुपर्दाखेरि एउटा एकदमै भिन्न रूपमा आउनुभएको थियो अर्पणजी अमेरिका बोइजमा, कस्तो रह्यो त्यो एक्सपिरियन्स चाहिँ? अमेरिका बोइज पनि अब
ठुलो फर्मेटमा बनाएको सिनेमा हो होइन, तर त्यो पनि अलमोस्ट चक्कर जस्तै के अरे जोस र जाँगरले नै बनाएको सिनेमा हो। किन भन्दाखेरि त्यो भित्र बनिने क्रममा त्यो सिनेमा कसरी बनियो, कति प्यासन थियो हाम्रो प्रवेशहरू हाम्रो के अरे प्रकाशहरूमा कुरा चाहिँ हामी प्रत्यक्ष रूपमा मैले देखिएको नै हो होइन। त्यही कारणले गर्दाखेरि उसको उनीहरूको जोस र जाँगरले गर्दाखेरि त्यो सिनेमा बनिहाल्यो क्या मोर ओभर एनी अदर थिङ भन्दाखेरि पनि। अनि आई थिङ्क त्यो क्यारेक्टर पनि त्यस्तो खालको क्यारेक्टर पनि रियल लाइफ पनि धेरै हुँदो रहेछ नि, देखिया छन् होइन, अलिकति हावडे धेरै के अरे कुराहरूमा दिमाग नलाउने, आफ्नो सेल्फ इगोलाई चाहिँ बढी प्रायोरिटीमा राख्ने। अनि अब हामी सबैले कोसिस नै गरे त्यो क्यारेक्टर पनि गर्न र त्यो सिनेमा पनि राम्रो होस् भन्नुमा। आई थिङ्क जतिले हेर्नुभयो सिनेमालाई सबैजनाले रुचाउनु भएको थियो, सबैभन्दा ठुलो खुसीको कुरा चाहिँ त्यही नै हो। व्यापारिक हिसाबले के कति गर्थ्यो त मैले राम्रोसँग थाहा छैन, तर जो सन्तोषजनक नै थियो। म रिसर्च जितेर हुन्छ है, फेरि चक्करको कुरा हुन्छ, चक्कर इज अफेयर होइन त, अफेयरको बारेमा हाम्रो सोसाइटी अझै पनि धेरै मजाले खुलिसकेको छैन होइन। चक्कर जस्तो मुभीले पर्सेप्सन चेन्ज गर्न सक्छ सक्दैन के लाग्छ? अब वेल हामी जति नै मोडर्नाइज भएर जहाँ संसारको जुनसुकै कुना पुगे पनि आखिरमा हामी नेपाली नै हो हेर्नुहोस् होइन। कति कुरामा हामी अलि धेरै नै भावुक छौँ, कति कुरामा अलिकति धेरै नै तपाईँको अझै पनि हामी एकदम वाइड माइन्डेडली सोच्न सक्दैनौँ। अब अफेयरको कुरा भनेको अफेयर भन्ने शब्दलाई कति नेपालीहरूले चाहिँ एकदमै यदि दुईजना मान्छे रिलेसनसिपमा छ भने त्यसलाई अफेयर भन्नुहुन्छ। अफेयर भनेको एक्चुली एक्स्ट्रा म्यारिटल अफेयरलाई चाहिँ अफेयरको ट्याग दिएको हो होइन। अब यो सिनेमामा पनि अब तपाईँको त्यस्तै खालको स्टोरिजहरू छ बुनिएको होइन, जहाँ चाहिँ तपाईँको भनौँ न रिलेसनसिपमा चाहिँ अब त्यो तलमाथि हुन्छ र भनौँ न एउटा कसैको वाइफ या हस्बेन्ड अरू कसैसँग अफेयरमा हुनुहुन्छ सिनेमामा, र त्यसैको वरिपरि चाहिँ सिनेमा घुमेको त्यसैले ल्याउने घटना र घटनाक्रमहरूलाई चाहिँ सिनेमाले तपाईँको कथा बुन्दै गएको छ सिनेमामा होइन। अब चक्करमा तपाईँको मेन प्लट चाहिँ थियो, तर त्यसको सब प्लट्सहरू चाहिँ धेरै छन्, तर सबै सब प्लट्सहरू चाहिँ लास्टमा गएर त्यही नै मेन अफेयरमै गएर चाहिँ अल्झिन्छ र त्यसैलाई कसरी सुल्झाउँदै जान्छ सिनेमाले चाहिँ मेन चक्करको कथा हो। अन्त मोस्ट भाइलेन्ट चाहिँ किन बनायो होला त्यो त अब यहाँले थिएटरमा गएर हेर्नुपर्छ। चक्कर हेर्ने म अर्पणजीसँग सोध्न चाहन्छु, चक्कर जस्तो चलचित्रहरू हेर्ने दर्शक त्यति धेरै छैनन् जस्तो लाग्छ नेपाल अझै पनि कमर्सियल फिल्महरूमै अलि बढी हुन्छ। हुन त पछिल्लो क्रमहरूमा केही भिन्न खोजिरहेको दर्शकले भनेर महसुस त भएको छ होइन, के जस्तो लाग्छ मलाई यो विषयमा चाहिँ? अब हेर्नु जति नै हामीले इन्टरभ्यूमा जति नै कुरा लुकाउनु खोजे पनि जे गर्न खोजे पनि या खुलेर त्यो कुरालाई नगरे पनि फ्याक्ट भनेको फ्याक्ट नै, सत्य भनेको सत्य नै हो। र मलाई जहाँसम्म लाग्छ नेपालमा चक्कर जस्तो सिनेमा या त्यस्तो खालको कुनै पनि अन्डरडग सिनेमा या भनौँ न एउटा अलिकति फरक कोणमा ल्याउनु खोजेको सिनेमा हेर्ने दर्शक सायदै होला। किन भन्दाखेरि धेरैवटा सिनेमाहरूले प्रुभ गरिसकेन् कि व्यापारिक हिसाबले अलमोस्ट जिरो नै भए होइन। त्यसमा मेरै आफ्नै सिनेमा आदलत पनि परेको थियो होइन, पछि आएर अब धेरैवटा सिनेमाहरू छन् अब नाम नलिउँ जसले चाहिँ व्यापारिक हिसाबले अलमोस्ट एकदमै जिरो नै गऱ्यौँ। तर ती सबै सिनेमाहरू चाहिँ कुनै न कुनै वेमा चाहिँ राम्रा पर्सपेक्टिभमा एज अ फिल्म स्टुडेन्ट एज अ फिल्म मेकर एज अ स्टोरी न्यारेटर अलिकति सिनेमालाई कतै न कतै पाटोबाट चाहिँ अपग्रेड गर्ने चाहिँ कोसिस गरेको थियो होइन। तर अब हुन त अब सबैको अधिकारको कुरा हो, म यदि म 300 रुपियाँको टिकट किनेर किन्छु भने सिनेमा हेर्न जान्छु भने मलाई म त्यही सिनेमा हेर्न जान्छु जुन सिनेमा मलाई मनपर्छ होइन। सो त्यो हिसाबले गर्दाखेरि सायद अझै पनि हामीलाई टाइम लाग्छन् होला यो खालको अन्डरडग सिनेमाहरूमा चाहिँ हामीले सोचे जस्तो दर्शक पाउनको लागि चाहिँ अलिकति अझै पनि टाइम छ होला। अन्त म अब जाँदा जाँदै दर्शकलाई के भन्न चाहन्छु, अब यहाँ हामी ट्रेलर हेर्नुहोस् पहिला त चक्करको होइन,
किनभने नेपाली सिनेमालाई माया गरिदिनुहोस् भनेको चाहिँ एकदमै पुरानो एकदमै क्लिसे लाइन भइसक्यो होइन. नेपाली सिनेमालाई माया गरेर अहिले हामीले चक्कर जस्तो सिनेमा एक्सपेरिमेन्ट गर्न पाइरहेको छौँ जस्तो लाग्छ मलाई चाहिँ. किनभने नत्र त हामी भनौँ कति जनरहरू हामीले फ्लरिस गरेर इस्टाब्लिस गराइसकेका छौँ एज अ अडियन्स. र अब चक्कर जस्तो सिनेमा अलिकति एक्सपेरिमेन्टल अलिकति ब्रगेट अलिकति र अलिकति भनौँ न तपाईँको एकदम अन्डरडग खालको सिनेमा चाहिँ एक्सपेरिमेन्ट गर्नुभएको छ हामी गरेका छौँ हामी एज अ टिम. सो अब सिनेमा लाग्दैछ थिएटरमा, सो एकचोटि गएर ट्राई गरिदिनुहोस् हेर्नुहोस्. तर त्योभन्दा अगाडि चाहिँ ट्रेलर हेर्नुहोस्. यदि ट्रेलर यसको एउटा गीत छ नितेश सङले गाउनुभएको एकदम साइली भन्ने असाध्यै पपुलर पनि भइरहेको छ अहिले सोसियल मिडियाहरूमा होइन. सबैजनाले चाहिँ यसको मैले म्युजिकली बनाएर हालेको पनि एकदम देखिरहेको थिएँ. मैले चाहिँ गाउन बाँकी नै छ. सो एकचोटि ट्राई गर्नुहोस् इफ इट्स यो जनर होइन. तपाईँलाई यदि अलिकति इन्भेस्टिगेटिभ अलिकति तपाईँको भनौँ न रगेट खालको सिनेमा र खालको सिनेमा मनपर्छ भने हेर्नुहोस्. स्पेसली अब फिल्म इन्थुजियास्टहरूलाई चाहिँ म स्पेसली रिक्वेस्ट गर्न चाहन्छु यो सिनेमा गएर हेर्नुहोस्. किनभने एकदमै प्यासनले एकदमै लोभन्दा लो बजेटमा कसरी सिनेमा बनाउन सकिन्छ भनेर भनेर चाहिँ अनुष्काले आफूलाई प्रुभ गर्नुभएको छ जस्तो लाग्छ हाम्रो डिरेक्टर. र त्यो कारणले गर्दाखेरि चाहिँ जस्ट ट्राई इट आउट. एक्चुअली ट्रेलर हेर्नुहोस्, ट्रेलर यहाँले तान्छ भने डेफिनेटली हलसम्म जानु होला. अरविन्दजी अब म त के भन्ने हेर्नु है के अरे अब अनुष्काको आई थिङ्क यो अनुष्काको पहिलो सिनेमा होला होइन. अब अनुष्का बिचरा अब ऊ एउटा फिल्म स्टुडेन्ट हो, उसले बाहुबली बनाइसके पछाडि के अरे चक्कर बनाएको होइन होइन, उसको पहिलो कोसिस हो. धेरैवटा कुरामा चुकेको पनि हुनसक्छ, धेरैवटा कुरामा सोचेभन्दा बढी राम्रो पनि गरे हुनसक्छ. त्यही कारणले गर्दाखेरि यो चाहिँ एउटा कोसिस हो र यस सिनेमा यदि आज उसले चक्कर बनाएको छ भने मलाई चाहिँ उस उप्रति एउटा के ट्रस्ट छ भन्दाखेरि भोलिको दिनमा गएर उसले धेरै राम्रो सिनेमाहरू मार्केटको लागि बनाउनु सक्छ होला या बनाउने छ जस्तो लाग्छ होइन. सो त्यही कारणले गर्दाखेरि उसको पहिलो कोसिस हो, धेरै जज नगरौँ. सिनेमाले कति इन्टरटेन गर्छ गर्दैन त्यो त अब सिनेमा हेरिसकेपछि नै थाहा हुन्छ. तर यसलाई चाहिँ एउटा नयाँ कोसिसको रूपमा चाहिँ लिउँ जस्तो लाग्छ. हाम्रो पाठकलाई समय निकालिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू.